नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न कार्यालयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगका बारे जानकारी दिने उद्देश्यका साथ प्रशिक्षण कार्यक्रम सुरु भएको छ। चैत्र 2 गते सोमबारदेखि सुरु भएको प्रशिक्षण कार्यक्रम 5 दिनसम्म सञ्चालन हुनेछ। तालिमको उद्घाटन सत्रमा आयोगका सचिव तोयाम राया, विभिन्न महाशाखा प्रमुख, कर्मचारी लगायतको सहभागिता रहेको थियो। आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगको काम कारबाही र भूमिकाका बारेमा जानकारी दिन आयोगले प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। आयोगमा पर्ने उजुरी उपर हुने छानबिन र अनुसन्धानका समयमा गुणस्तरीयता र तथ्यपरक अनुसन्धानका लागि थप सहयोग पुगोस् भन्ने ध्येयका साथ आयोगले यस्ता प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल फागुन 25 गते साबिक रोयल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडका सञ्चालक छवि रमण अधिकारी सहित विभिन्न व्यक्तिहरू उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको विषयमा 11वटा आरोप पत्र दायर गरेको छ। आरोपित मध्ये साबिक रोयल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडका सञ्चालक वसन्त मल्ल, वरिष्ठ प्रबन्धक विकास श्रेष्ठ, प्रबन्ध सञ्चालक मधुबन लाल श्रेष्ठ, इनोभेटिभ कन्सेप्ट नेपाल प्रणालीका सञ्चालक मनोज कुमार भेटवाल, ऋणी भैरव प्रसाद भेटवाल र रविन लामालाई नियन्त्रणमा लिए विशेष अदालत काठमाडौँमा पेश गरिएको आयोगले जनाएको छ। 11वटा आरोपपत्र दायर गरिएका मध्ये आयोगले सञ्चालक छवि रमण अधिकारी सहित 11 जना उप बिगो रु 2,01,94,556 रुपियाँ कायम गरी आरोपपत्र दायर गरेको छ। यसैगरी अर्को आरोपपत्रमा अधिकारी सहित 10 जना उप बिगो 3,87,94,724 रुपियाँ कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी अधिकारी सहित 13 जना उप बिगो 2,15,25,564 रुपियाँ कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी अर्को आरोपपत्रमा अधिकारी सहित 12 जना उप बिगो 4,63,68,054 रुपियाँ कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी अधिकारी सहित 12 जना उप बिगो 4,35,98,566, यसैगरी अधिकारी सहित 11 जना उप बिगो 2,97,91,897, यसैगरी अधिकारी सहित 17 जना उप बिगो 1,75,67,894 तय गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी आयोगले अधिकारी समेत 15 जना उप बिगो 11,11,58,771, यसैगरी अधिकारी सहित 14 जना उप बिगो 1,45,01,083, यसैगरी अधिकारी सहित 10 जना उप बिगो 5,87,32,912 र अधिकारी सहित 11 जना उप बिगो 11,54,708 कायम गरी आरोपपत्र दायर गरिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल फागुन 27 गते धनुषा स्थित आन्तरिक राजस्व कार्यालय जनकपुर धाममा कार्यरत कर अधिकृत रमेश ढकाल र कन्सल्टेन्सीका प्रोपाइटर नवीन कुमार कर्णलाई अतिरिक्त रकम 1,50,000 सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले फागुन 28 गते धादिङ गङ्गा जमुना गाउँपालिकाका लेखा अधिकृत अर्जुन प्रसाद सापकोटा र इन्जिनियर पूजा कार्की उप आरोपपत्र दायर गरेको छ। आयोगले जनही बिगो 95,000 कायम गरी घुस रिश्वतले भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको जानकारी दिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लाहरूमा पुगेर प्रवर्धनात्मक कार्यक्रमलाई अगाडि बढाइरहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहबाट प्रभाव हुने सेवा, विकास निर्माणलाई प्रभावकारी रूपमा अगाडि बढाउन र गुणस्तरीयता कायम गर्नका लागि 61 बुँदे सुझाव प्रस्तुत गरेको थियो।
सुझाव अनुरूप विभिन्न स्थानीय तहहरूले अहिले आफ्नो कार्य सम्पादनलाई पनि प्रभावकारी रूपमा सुधार गर्दै अगाडि बढिरहेको बताएका छन्। आज हामीले स्थानीय तहहरूले 61 बुँदे सुझावलाई कसरी लिएका छन् र यसको प्रभाव कसरी पर्दैछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 बुँदे सुझावको समीक्षा कसरी गरिरहेको छ त भन्ने प्रसङ्ग जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सरकारी र सार्वजनिक निकायहरूबाट प्रवाह हुने सेवा र विकास निर्माणमा भए गरेका ढिलासुस्ती, अनियमितता र गुणस्तरहीन कामका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी बढिरहेका छन्। सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय तहबाट सम्पादन हुने काममा भए गरेका कमी कमजोरी र भ्रष्टाचारका विषयमा आयोगमा उजुरीको सङ्ख्या बढेको छ। आयोगमा प्राप्त उजुरी र आयोगको आफ्नै स्वतन्त्र अध्ययनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोग ऐन 2048 को दफा 28 बमोजिम सुझाव दिनुपर्नेदेखि सुझावहरू प्रस्तुत गरेको हो। 9वटा शीर्षकमा 61 बुँदाको सुझाव सङ्घ, प्रदेश र स्थानीय तहको सेवा तथा विकास निर्माणको काम सुधारका लागि दिएको आयोगले जनाएको छ। सुझाव कार्यान्वयन भए गरेका सुधारका बारेमा आयोगले सूक्ष्म ढङ्गबाट अनुगमन पनि गरिरहेको जनाएको छ। 61 बुँदे सुझावको प्रभावकारिता, मूल्याङ्कन, अनुगमनका साथै आगामी दिनमा लिनुपर्ने रणनीतिका बारेमा समेत काम गरिरहेको आयोगले जनाएको छ। 61 बुँदे सुझाव चाहिँ आयोगबाट चाहिँ गएको अवस्था थियो र त्यसको कार्यान्वयनको सम्बन्धमा हामीले नियमित रूपमा चाहिँ निगरानी राख्ने अथवा त्यसको बारेमा अनुगमन गर्ने प्रणाली पनि हामीले बनाएका छौँ। त्यसको लागि चाहिँ हाम्रा आयोगका कार्यालयहरू छन्। आयोगका कार्यालयहरू मार्फत पनि सम्बन्धित स्थानीय तहहरूमा त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, विभिन्न अन्तर्क्रिया कार्यक्रममा अथवा चाहिँ अन्य प्रवर्धनात्मक कार्यक्रमहरूमा जाँदा समेत त्यसको बारेमा चाहिँ छलफल गर्ने, त्यसको बारेमा जानकारी गराउने र त्यहाँ के भइरहेको छ भनेर त्यसको अपडेट लिने काम हामीले गर्छौँ। अर्को चाहिँ उजुरी परिसकेपछि प्रारम्भिक छानबिन र अनुसन्धानको क्रममा पनि 61 बुँदे चाहिँ जुन सुझावहरू हामीले दिएका थियौँ ती सुझावहरूको सम्बन्धमा चाहिँ कस्तो अवस्था छ भनेर हामीले चाहिँ हेर्ने गरेका छौँ। जस्तै 61 बुँदे सुझाव दिएकै विषयमा फेरि पुनः त्यस्ता त्रुटिहरू दोहोरिएका छन् कि छैनन्, त्यस्ता गल्ती कमजोरीहरू फेरि भएका छन् कि छैनन्, त्यसलाई अझ आयोगले चाहिँ अनुसन्धानको क्रममा अझ गम्भीर भएर हेर्छ। यता सुझाव दिएको छ तर सोही प्रकृतिका गल्तीहरू पुनः पनि दोहोरिरहेका छन् स्थानीय तहमा अथवा चाहिँ प्रदेशमा अथवा सम्बन्धित सार्वजनिक निकायमा भने त्यहाँ चाहिँ सार्वजनिक निकायले मनाशय नै राम्रो नराखिकन ती गल्तीहरू दोहोऱ्याइरहेको हो कि भनेर अध्ययनमा हाम्रो अनुसन्धानमा अझ त्यसमा चाहिँ गहिराइमा पुगेर अनुसन्धान गर्ने हामीले चाहिँ अनुसन्धान अधिकृतहरूलाई पनि त्यो बमोजिम चाहिँ हामीले प्रशिक्षित गरेको अवस्था छ। र सँगसँगै अब हामीले हेर्दाखेरि हामीले अहिलेसम्मको उसमा हेर्दा अध्ययनमा हेर्दाखेरि धेरै पालिकाहरूमा स्थानीय तहको सन्दर्भमा कुरा गर्दा धेरै पालिकाहरूमा चाहिँ यो कार्यान्वयन भइरहेको अवस्था पनि देखिन्छ। हामीले कतिपय प्रवर्धनात्मक कार्यक्रमहरू अथवा अन्तर्क्रिया कार्यक्रमहरू लिएर जनप्रतिनिधिहरूसँग जान्छौँ र त्यो छलफलको क्रममा पनि उहाँहरूले यो 61 बुँदे जुन सुझावहरू आएको छ त्यसलाई हामीले कार्यान्वयन गरिरहेका छौँ अथवा कार्यान्वयन गर्नलाई हामी चाहिँ प्रतिबद्ध छौँ भनेर चाहिँ त्यहाँका प्रमुखज्यूहरूले अथवा प्रशासनिक प्रमुखज्यूहरूले चाहिँ बताइराखेको पनि हामीले पाएका छौँ। यसरी हेर्दाखेरि जुन सुझावहरू थिए ती कार्यान्वयनको अवस्थामै छ भन्ने देखिन्छ। तर अब यी सुझावहरूको कार्यान्वयनको सम्बन्धमा कस्तो अवस्था छ भनेर औपचारिक रूपमै हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने विषय फेरि अर्को पाटो हो। किनभने सुझावहरू दिइसकिएपछि सुझावको कार्यान्वयनको अवस्था कस्तो छ भनेर चाहिँ त्यसको स्टडी गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी तयारी पनि गरिरहेका छौँ। हामीले दिएका सुझावहरू 61 बुँदे मात्रै नभएर अन्य विषयमा पनि हामीले सुझावहरू दिएका छौँ। जस्तै ऋण ठेक्कासँग सम्बन्धित विषयहरूमा सुझाव दिएका छौँ अथवा चाहिँ अन्य यो कृषि शीत भण्डार लगायतका विषयहरूमा चाहिँ अनुदानको विषयमा पनि हामीले सुझावहरू चाहिँ आयोगबाट सुझावहरू गएको छ। ती सुझावहरूको कार्यान्वयनको अवस्था कस्तो छ त, सम्बन्धित सार्वजनिक निकायहरूले ती सुझावहरूलाई कति कार्यान्वयनमा ल्याउन कति चाहिँ प्रयत्न गरेको छ अथवा कति चाहिँ कार्यान्वयनमा आइसकेको अवस्था छ भन्ने कुराको फेरि हामीले स्टडी गर्नुपर्ने र त्यसमा थप सुधारको लागि फेरि मार्गदर्शन पनि गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले औपचारिक चाहिँ एउटा अध्ययन रिसर्च एन्ड डेभलपमेन्ट अन्तर्गत त्यसलाई अध्ययन गर्नुपर्छ भनेर पनि हामीले आफ्नो कार्ययोजना आफ्नो आयोगको कार्ययोजनामा चाहिँ राखेको अवस्था छ। सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय तहमा पुगेको अधिकार कार्यान्वयनका क्रममा भए गरेका कमी कमजोरीका बारेमा परेका उजुरी उप छानबिन गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहका पदाधिकारीहरूबाट अधिकारको दुरुपयोग भएको विषयलाई पहिलो प्राथमिकतामा राखेको थियो। यसैगरी आयोगले योजना कार्यान्वयन तथा व्यवस्थापनमा अनियमितता र भ्रष्टाचार भएको, सेवा तथा खरिद कार्य सम्बन्धमा मिलेमतो भएको,
कानुन सम्मत र पारदर्शी काम नभएको विषयलाई पनि सुझावमा प्रमुखताका साथ उठान गरेको थियो। यसैगरी आयोगले गरेको अनुसन्धान र परेका उजुरीका आधारमा दिएका सुझावमा कर्मचारीको बढुवा तथा करार कर्मचारी नियुक्तिमा मनोमानी ढङ्गबाट गरेको, सामाजिक सुरक्षा भत्ता सेवा सुविधा वितरणमा दोहोरोपना देखिएको, अपारदर्शिता तथा नियम विपरीत मृत्यु भएका व्यक्तिको समेत भत्ता उपलब्ध गराइएको, अर्काको नाममा दरखास्त गरी सामाजिक सुरक्षा भत्ता निकासा दिएको विषय समेटिएको थियो। आयोगले दिएको 61 बुँदे सुझावलाई धेरै स्थानीय तहले कार्यपालिका मार्फत स्वीकार गरी कार्यान्वयनमा समेत लगेका छन्। आयोग मार्फत प्राप्त सुझावहरूले आफूलाई काम गर्न थप सहज भएको धेरै पालिकाहरूले बताएका छन्। यस्तै महोत्तरीको बर्दिवास नगरपालिकाले आयोगले दिएको 61 बुँदे सुझावलाई कार्यपालिकाबाट अनुमोदन गरेर कार्यान्वयनमा लगेको जनाएको छ। पालिकाले सुशासन प्रवर्धनका लागि आफ्नै कार्यविधि निर्माण गरी खरिद प्रक्रियालाई पनि व्यवस्थित गर्दै अगाडि बढ्ने प्रयास गरेको छ। 61 बुँदे सुझावहरू हामीले प्राप्त गरेका थियौँ। प्राप्त गरिसकेपछि त्यसको हाम्रो व्यापक अध्ययन भयो, छलफल भयो र त्यसलाई हामीले कार्यपालिकाद्वारा अनुमोदन गऱ्यौँ हैन, त्यसलाई स्वीकारोक्तिको रूपमा ग्रहण गऱ्यौँ। हामीले निकै राम्रा विषयहरू उठान भएको छ त्यसमा कि अब अहिले स्थानीय तह भनेकै विकासको मूल आधार जग हो। यो ती चाहिँ हामीले व्यवस्थित ढङ्गले सुशासन कायम गर्दै भ्रष्टाचार हुनबाट रोक्दै अगाडिपट्टि बढाइयो भने मात्रै सही काम हुन सक्छ भन्ने हामी दृढ रूपमा यसमा लडी नै राखेका थियौँ। त्यसो गर्दाखेरि अब यो स्थानीय तहमा लामो समयसम्म जनप्रतिनिधि नभएको त्यसले उत्पन्न गरेको एउटा प्रवृत्ति थियो। यहाँ प्रवृत्ति पैदा गरेको थियो यसले, कर्मचारीले चलाइराखेको, जनप्रतिनिधि भइ नराखेको। त्यसो गर्दाखेरि कर्मचारीसँग गएर जुन ढङ्गको बिहेभ गर्दै चाहिँ त्यो प्रवृत्ति मौलाइराखेको थियो, त्यो सबै प्रवृत्तिहरूलाई रोक्नको निमित्त, सुशासन कायम गर्नको निमित्त र हामीले गर्ने विकास निर्माणहरू चाहिँ नि गुणमा आधारित भएर गर्नुपर्ने कुराको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको 61 बुँदे जो निर्देशन छ त्यो अत्यन्तै राम्रो। हामीलाई त त्यसले व्यक्तिगत मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यसले निकै ठुलो एउटा चाहिँ नि साथ मैले प्राप्त गरेको यो 61 बुँदेमा। म त्यसैमा लडिराखेको थिएँ। पछि अख्तियारबाट पनि त्यही कुराहरू प्राप्त हुँदाखेरि अब हेर है यसरी आएको छ, काम राम्रो गर्नु पर्यो भन्ने कोणबाट पनि आम मान्छेहरूलाई बुझाउन पनि हामीलाई अलिक सहज भयो। पछिल्लो समय आयोगमा पर्ने उजुरी मध्ये स्थानीय तहका पदाधिकारीहरू बीच हुने अधिकार प्रयोगको द्वन्द्वका कारण उत्पन्न समस्याका विषय पनि रहेका छन्। आयोगले दिएको सुझाव अनुसार नै बर्दिवास नगरपालिकाले निर्वाचित जनप्रतिनिधिहरूको जिम्मेवारी र अधिकारका विषयहरूलाई विभाजन गरी व्यवस्थित गरेको छ। यसरी जनप्रतिनिधिहरूको अधिकार र जिम्मेवारीलाई थप व्यवस्थित बनाउँदै अगाडि बढेको नगरपालिकाले आफ्नो अधिकार क्षेत्र स्पष्ट हुँदा कार्य सम्पादनमा चुस्तता, गुणस्तरीयता र व्यवस्थित बनाउँदै आपसी समझदारी एवं सम्बन्ध सुमधुर बनाउन सहयोग पुगेको जानकारी दिएको छ। त्यो अधिकार जो छ, नगर प्रमुखको अधिकार वा अध्यक्षको अधिकार, त्यसपछि गएर उपाध्यक्षको अधिकार वा उपप्रमुखको अधिकार, आफ्नो अधिकारमा केन्द्रित भएर छलफल गर्ने, त्यसलाई बुझेर लागू गर्नु भन्दाखेरि पनि चाहिँ यो अरूलाई देखेर क्या उसले यसो गर्न हुने, मैले गर्न किन नहुने भन्ने खालको ट्रेन्ड पनि आयो। त्यसले अछुतो कतैतिर पनि राखेन। तर व्यापक रूपमा यही छलफलहरू गर्दै गइराखेपछि अहिले त मलाई लाग्छ हाम्रो नगरपालिकामा कुनै पनि ढङ्गको यो खालको कन्फ्लिक्ट छैन। त्यसलाई एक ढङ्गले हामीले चाहिँ समाधान गरेका छौँ। लामो समयको अन्तरालपछि स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आएपछि विकासको तीव्र इच्छा राख्नु स्वाभाविकै हो। तर विकास निर्माणका लागि आवश्यक कानुनी र प्रक्रियागत पद्धति मार्फत नगर्दा अनियमितता र भ्रष्टाचार बढ्नुका साथै गुणस्तरीय काममा पनि प्रश्न उठ्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझावले आफूहरूलाई सहयोग गरेको भन्दै बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्कीले
आफूहरू यसअघि अहिले र पछि पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको बताउनुभयो। कुनै पनि संस्थाको संस्थागत सुधारका लागि सम्बन्धित संस्थाको प्रमुखले खेल्ने भूमिकाले महत्त्व राख्दछ। आयोगले दिएको सुझावले आफ्नै गाउँठाउँको विकास, समृद्धि, सुशासन र सुधारका लागि भएको भन्दै धेरै स्थानीय तहहरूले 61 बुँदे सुझावलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा लगेको बताएका छन्। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि संस्थाको नेतृत्वकर्ता नै इमान्दार हुनुपर्ने भन्दै नगर प्रमुख कार्कीले जनताको आशा, अपेक्षा र आफूहरूप्रतिको भरोसालाई सम्मान गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। अब एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग भएको जनशक्तिले मात्रै यो सारा कुरा नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। हरेक ठाउँमा काम गर्ने सार्वजनिक पद धारण गरेका चाहे ती कर्मचारी हुन् चाहे ती जनप्रतिनिधिहरू हुन्, होइन, आफूलाई त्यो दिशाको चाहिँ एउटा मशाल बाल्ने, आफूलाई नै जलाउने ठाउँबाट काम सुरु गर्न सकियो। हामीले यसलाई चाहिँ संविधानले गरेको परिकल्पना चाहिँ यो समाजलाई सबै आवश्यकताहरू परिपूर्ति गर्दै एउटा विकासको चरणमा अगाडिपट्टि बढाउन चाहिँ सकिन्छ। अब अख्तियारले चाहिँ गोठालो बसिराखिदिनु पर्ने जनप्रतिनिधिहरू र विभिन्न कार्यालयहरूमा चाहिँ उसले गोठालो गर्दै राख्नुपर्ने कुराले चाहिँ यो सही ठाउँमा पुग्दैन क्या कुरा। कति सक्छ एउटा चाहिँ अफिसले सबै चाहिँ यो ढङ्गले म काम गर्छु भन्ने चाहना, इच्छा, भावना हुँदै पनि धेरै कुराले उसले काम गर्न सकिराखेको अवस्थाहरू छैन। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै सरकारवाला निकाय र आम नागरिकको साथ सहयोग अपरिहार्य छ। नेपालका लागि साझा समस्याका रूपमा रहेको भ्रष्टाचार र अनियमितताका विरुद्ध थप प्रतिबद्ध भएर लाग्न आयोगले दिएको 61 बुँदे सुझावले ठूलो सहयोग पुगेको पालिकाहरूले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशभरिका विभिन्न स्थानमा भएका अवस्थाहरूलाई अनुसन्धान गरेर 61 बुँदे निर्देशनहरू जारी गरेको छ र त्यो निर्देशन बर्दिवास नगरपालिकाले पनि प्राप्त गर्यो। प्राप्त गरिसकेपछि यो विषयमा कार्यपालिकामा ती 61 बुँदाहरू यस्तो छ र यसबाट हामीले आगामी दिनहरूमा सुधार गरेर जानुपर्ने यी क्षेत्र हुन् भनेर छलफल भएको छ, निर्णय भएको छ र जानकारी गराउने काम भएको छ। यसले गर्दाखेरि यी 61 बुँदाप्रति बर्दिवास नगरपालिकाका जनप्रतिनिधि, कर्मचारीहरूले पनि त्यसलाई सकारात्मक रूपमा लिएर आफूमा कार्य सम्पादनको सन्दर्भमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने बाटो लिएको छ। सोही सन्दर्भमा हेर्ने हो भने विगत वर्षहरूमा जस्तो विकास निर्माणसँग सम्बन्धित कामको कुरा गर्ने हो भने धेरै उपभोक्ता समितिहरू मार्फत मात्रै हुने अवस्था थियो भने यो आर्थिक वर्ष 77-78मा 20वटा भन्दा बढी चाहिँ हामीले ई-बिडिङ मार्फत चाहिँ प्रोक्युरमेन्टलाई चाहिँ अगाडि बढाएका छौँ। पक्कै पनि यसले के हो भने पारदर्शितालाई चाहिँ प्रवर्धन गर्न सक्छ र प्रतिस्पर्धात्मक वातावरणमा सही ढङ्गबाट काम हुन सक्छ भन्ने विश्वास लिएको छ। दोस्रो कुरा, हामीले प्रोक्युरमेन्टलाई ठुला आयोजनाहरूलाई टुक्रे रूपमा गर्ने कार्यलाई निषेधै गरेका छौँ। अब उपभोक्ता समिति मार्फतको काम पनि के हो त भन्दाखेरि जनताहरूको प्रत्यक्ष सहभागिता हुन्छ, उनीहरूले रोजगारी पाउँछन्, अपनत्व लिन्छन् र त्यसको अनुगमन निरीक्षण गर्छन्। त्यसले गर्दाखेरि आर्थिक क्रियाकलाप, रोजगारीका अवसरहरू र आफ्नै सहभागितामा विकास हुन्छ भन्ने सोचका साथ ल्याइएको हो र त्यस्ता अवस्थामा हामीले टोटली उपभोक्ता समितिले पनि काम गर्न सक्दैन भन्ने होइन, तर त्यसलाई पनि हामीले के गरेका छौँ भने उपभोक्ता समिति गठन गर्दा वडामा भेला गर्ने र त्यसबाट सर्वसम्मत ढङ्गले अथवा सहभागितामा चाहिँ उपभोक्ता समिति छनौट गर्ने अनि उपभोक्ता समिति छनौट गरिसकेपछि आयोजनाहरूको कुल लागत कति हो, स्थानीय त्यो चाहिँ उपभोक्ता समितिले बिहोर्न पर्ने कति हो, त्यस विषयमा चाहिँ सार्वजनिक रूपमा चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रवाह गर्नुपर्ने। त्यस पश्चात पनि
कार्य सम्पन्न भइसके पश्चात पनि सार्वजनिक सुनवाई त्यो समितिले चाहिँ हाम्रो यो योजनामा यो सामग्रीहरू यो ढङ्गले सम्पादन भयो भन्ने कुरालाई हामीले कडाइका साथ लागू गरेका छौँ। कर्मचारीले आफ्नो जिम्मेवारी वहन गर्दा ऐन नियम र कानुनी दायरामा रहेर गर्दा डराउनु पर्ने अवस्था छैन। आयोगले दिएको सुझावले पनि कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीको पूर्ण पालना गर्न सुझाएको भन्दै कर्मचारीहरूले आफूहरूको सिप क्षमता र दक्षता विकास सँगसँगै समय समयमा आयोग जस्तै विभिन्न निकायहरूबाट हुने सकारात्मक पृष्ठपोषणले समग्र सेवा प्रवाह र विकास निर्माणप्रति आम नागरिकको सकारात्मक धारणा विकास गराउन सहयोग पुगेको बताएका छन्। हामीले अलिक बढी ध्यान ती विकास निर्माणलाई सम्पादन गर्ने सेवा प्रवाहमा चाहिँ ध्यान दिएका हुन सक्छौँ। त्यसलाई निगरानी गर्ने, त्यसलाई चाहिँ कानुन सम्मत ढङ्गले भएको छ कि छैन, फिडब्याक त पक्कै पनि सुधारको बाटो हो। त्यसले हामीलाई चाहिँ सकारात्मक दिशामा लैजान्छ। यसलाई नेगेटिभ भन्दा पनि हामीमा कानुनको कार्यान्वयन, जिम्मेवारीको वहन, उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा चाहिँ कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने एउटा बाटो हुनसक्छ। त्यसैले यसले चाहिँ पक्कै पनि सहयोग गर्छ। कतिपय विषयवस्तुहरूमा कानुनी जटिलताहरूको कारणले, अस्पष्टताका कारणले पनि अब जनतासँग प्रत्यक्ष नजिक रहेको सरकार भएकोले काम गर्नै पर्ने बाध्यताले पनि हामी चाहिँ कहिलेकाहीँ अप्ठ्यारोमा पर्ने अवस्था पनि आउँछ। तर त्यसप्रति सचेत रहनका लागि र त्यसलाई हामीलाई चाहिँ एउटा आधारको रूपमा पनि यस्ता सुझावहरूले, यस्ता निर्देशनहरूले सहयोग गर्ने नै मैले महसुस गरिरहेको छु। राज्यबाट प्रवाह हुने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध नागरिकले पनि साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सके सुशासन स्थापित गर्न थप सहयोग पुग्नेछ। दर्शकबिन, सेवा प्रवाह होस् अथवा विकास निर्माण, गुणस्तरीयता र चुस्तता हुन अनिवार्य आवश्यकता छ। यसका लागि सेवाग्राहीको हिसाबले होस् अथवा आम नागरिकको हिसाबले तपाईँ हामी सबै सजग र सचेत भएर लाग्नु पनि आजको आवश्यकता हो। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घदेखि स्थानीय तहसम्मबाट प्रवाह हुने सेवा र विकास निर्माणको कामलाई चुस्तता र गुणस्तरीय बनाउनका लागि विभिन्न बुँदाहरू समेटेर 61 बुँदे सुझाव प्रस्तुत गरेको थियो। 61 बुँदे सुझावको प्रभावकारी कार्यान्वयन सँगसँगै विभिन्न क्षेत्रमा सुधारका कामहरू पनि भइरहेका छन् र सुधारका नतिजाहरू पनि देखिन थालेका छन्। यस्तै सुधारका लागि गरिएका सुझावहरू र दिएका सुझावहरूमा तपाईँ हाम्रो पनि सहभागिता र प्रतिबद्धता हुन आवश्यक छ। यदि यसो भयो भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।